हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको अकाउन्ट्स पढ्न जाँदैछौँ, जसमा आज हामी डेबिट र क्रेडिट्सको रुल्स, त्यसमा अब हामीले खाताहरूको प्रकार, जस्तै खाताहरूको प्रकारमा पनि प्रकृतिको आधारमा र लेखा समीकरणको आधारमा हामी यहाँ हेर्न जाँदैछौँ। जस्तै यहाँ हाम्रो सुरुमा रहेको छ डेबिट र क्रेडिट। यो डेबिट भनेको के हो र क्रेडिट भनेको के हो भनेपछि कुनै पनि बिजनेस अर्गनाइजेसनमा हामीले हिसाबहरू राख्दाखेरि, बुक्सहरू किपिङ गर्दाखेरि एउटा डेबिट साइड र अर्को क्रेडिट साइड हुने गर्छ। जम्मा दुईवटा पक्षहरू हुने गर्दछ। एउटा पक्षमा चाहिँ डेबिट गरिन्छ र अर्को पक्षलाई चाहिँ के गरिन्छ त क्रेडिट गरिन्छ। तर डेबिट र क्रेडिट राखिने रकम चाहिँ के हुनुपर्छ, सधैँभरि बराबर हुनुपर्छ र टोटल साइडको डेबिट र टोटल साइड अफ क्रेडिट चाहिँ अलवेज बराबर हुनुपर्छ। यदि बराबर छैन भनेदेखि के भन्नुपर्छ त यो हिसाब मिले होइन अथवा हाम्रो रेकर्डिङ चाहिँ प्रोपर छैन भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यो जुन हाम्रो डेबिट र क्रेडिट भन्ने चाहिँ के भन्दा चाहिँ दोहोरो श्रेयता प्रणालीको सिद्धान्तमा आधारित रहेको नियम हो। के हो त? यो दोहोरो श्रेयता प्रणालीको सिद्धान्तमा आधारित नियम हो र डेबिट र क्रेडिट गर्नका लागि हामीले निश्चित नियमहरू चाहिँ पालना गर्नुपर्ने हुन्छ। त्यो नियमलाई नै हामी के भन्छौँ त डेबिट एन्ड क्रेडिट रुल्स, अर्थात् डेबिट र क्रेडिट गर्ने नियमहरू। जस्तै कुनै पनि व्यापारिक आर्थिक कारोबारहरूको लेखा राख्दा प्रारम्भिक रूपमा डेबिट र क्रेडिट गर्ने चाहिँ गरिन्छ है। जहिले पनि के गरिन्छ त डेबिट र क्रेडिट गर्ने गरिन्छ, जसलाई प्रारम्भिक लेखा ओरिजिनल इन्ट्री पनि भनिन्छ। खाता अकाउन्टलाई डेबिट र के हुन्छ भन्दाखेरि अर्कोलाई चाहिँ क्रेडिट गर्ने गरिन्छ, जसमा अब हाम्रो खाताको प्रकृति अनुसार डेबिट र क्रेडिट गर्ने हुन्छ नि त हो। जस्तै खाताहरूको प्रकृतिको आधारमा केलाई चाहिँ डेबिट गर्ने र केलाई क्रेडिट गर्ने भने चाहिँ प्रकृतिको आधारमा हामीले अलरेडी नै हेरिसकेको जस्तै हुन्छ कि। जस्तै हामीले प्लस टूहरूमा हेरिसक्यो पर्सनल एकाउन्ट, इम्पर्सनल एकाउन्ट, जसमा हाम्रो रियल एकाउन्ट र नोमिनल एकाउन्ट थियो। हो त्यस्तो कुराहरू चाहिँ हाम्रो यो खाताको प्रकृतिको आधारमा अन द बेसिस अफ द नेचर अफ द अकाउन्ट्स ड्युअल एस्पेक्ट एप्रोचको बारेमा चाहिँ गरिन्छ है त। र अर्को भनेको चाहिँ लेखा समीकरणको आधारमा अन द बेसिस अफ द अकाउन्टिङ इक्वेसनको बेसिसमा पनि डेबिट र क्रेडिट रुल चाहिँ रहेको हुन्छ फरक फरक तरिकाले। र अब हामी यहाँ डेबिट र क्रेडिटलाई हामी यहाँ के भन्दाखेरि त यस्तो हुन्छ नि त, कुनै पनि व्यवसायमा कुनै पनि कारोबार भयो भनेपछि त्यहाँ चाहिँ जहिले पनि डेबिट र क्रेडिटको कुरा आउँछ के भनेपछि यहाँ दुईवटा पक्ष हुन्छ नि, दोहोरो श्रेयता प्रणालीको सिद्धान्तमा आधारित भनेपछि अब हामीले यो रुललाई हामीले के भन्न मान्न सक्छौँ त दोहोरो श्रेष्ठता प्रणाली। सिद्धान्तमा आधारित हुने गर्दछ। आधारित नियम भनौँ न यसलाई, आधारित के हो त नियम हो एउटा, जसमा चाहिँ के हुन्छ त डेबिट र क्रेडिट अलवेज डेबिट साइड र क्रेडिट साइड के हुनुपर्छ त बराबर हुनुपर्ने हुन्छ। र यसरी यो ड्युअल एस्पेक्ट एप्रोच अर्थात् खाताहरूको प्रकृतिको आधारमा पनि हामी हेर्छौँ। तर अब हामीले सुरुमा यहाँ लेख्छौँ नियमहरू हो नि त यो, होइन डेबिट र क्रेडिट गर्ने नियमहरू। जस्तै हामी यहाँ लेख्छौँ खाता अकाउन्ट भनिन्छ यसलाई। खातालाई के गरिन्छ त खातालाई डेबिट र क्रेडिट गर्ने दुईवटा के हुन्छ त दुईवटा नियमहरू हुन्छन्। जस्तै यहाँ जसको चाहिँ विस्तृत रूपमा व्याख्या गरिएको छ नि त यसमा, होइन। नम्बर 1 मा रहेको छ हाम्रो यसमा, नम्बर 1 मा
खाताहरूको के हो त खाताहरूको प्रकृतिको आधारमा रहेको नियम है प्रकृतिको आधारमा यसलाई हामी के भन्छौँ on the basis of nature of account or dual aspect approach र नम्बर 2 मा रहेको छ लेखा समीकरणको आधारमा on the basis of nature of accounting इक्वेसन को बेसिसमा है त दुईवटा नियमहरू रहेछ जस्तै नियमहरू भन्दा नि दुईवटा आधारमा चाहिँ हाम्रो डेबिट र क्रेडिटको चाहिँ नियम रहेछ एउटा भनेको खाताहरूको प्रकृतिको आधारमा अन द बेसिस अफ द नेचर अफ द अकाउन्ट डुअल एस्पेक्ट एप्रोच र लेखा समीकरणको आधारमा अन द बेसिस अफ द नेचर अफ द अकाउन्टिङ इक्वेसन र अब हामी यहाँ सुरुमा खाताहरूको प्रकृतिको आधारमा डेबिट र क्रेडिटको रुल्सहरू हामी यहाँ हेर्न जान्छौँ के छ त हाम्रो प्रकृतिको आधारमा हाम्रो यो खाताहरूको प्रकृतिको आधारमा चाहिँ हाम्रो अकाउन्टलाई अथवा हाम्रो डेबिट र क्रेडिटको रुलहरू अनुसार चाहिँ के छ भन्दाखेरि यो मेन त खाताहरू चाहिँ व्यक्तिगत खाता हुन्छ र अव्यक्तिगत खाता हुन्छ त्यसै गरी दुईवटा खाता हुँदैछ एउटा व्यक्तिगत खाता भनेको चाहिँ इन्डिभिजुअल नेचुरल पर्सनको खाता भनेर बुझिन्छ जसलाई हामीले पर्सनल एकाउन्ट पनि भन्न सक्छौँ के भन्छौँ त्यसलाई इङ्ग्लिसमा चाहिँ पर्सनल अकाउन्ट र अर्को भनेको अव्यक्तिगत खाता भनेपछि के भयो त यो हाम्रो नेचुरल पर्सनहरूको चाहिँ खाता होइन यो अन्य सङ्घ संस्थाहरूको खातालाई चाहिँ हामी के भन्छौँ त अव्यक्तिगत खाता र यसरी अव्यक्तिगत खातालाई हामी भन्न सक्छौँ इम्पर्सनल अकाउन्ट जुन चाहिँ पर्सनल चाहिँ होइन व्यक्तिगत भने चाहिँ आफ्नै के नेचुरल पर्सनको आफ्नै खाता भनेर बुझिन्छ त होइन यसमा यो भयो इम्पर्सनल अकाउन्ट भने चाहिँ पर्सनल नभएर आफ्नै नभएर चाहिँ अन्य सङ्घ संस्थाको खाता जस्तै जुन चाहिँ कृत्रिम व्यक्ति हुने गर्छ नि हो कृत्रिम व्यक्ति भने चाहिँ जस्तै कुनै अनि सजीव व्यक्तिको नभएर चाहिँ कुनै कृत्रिम व्यक्तिको मात्रै चाहिँ रहेको खाता है सङ्घ संस्थाहरूको खाता भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ यसरी हाम्रो रियल अकाउन्ट र के हुन्छ त अर्को हाम्रो यो इम्पर्सनल एकाउन्टमा रियल अकाउन्ट र नोमिनल एकाउन्ट हुन्छ रियल अकाउन्ट भने चाहिँ के हो त रियल अकाउन्ट भयो अरे वास्तविक खाता र यो अवास्तविक खाता भने चाहिँ के हो त नोमिनल अकाउन्ट र यो प्रत्येक खाता अनुसार चाहिँ डेबिट र क्रेडिटको चाहिँ रुल चाहिँ फरक रहेको हुन्छ र अब हाम्रो के रहेछ त खाताको आधारमा हेर्नुपर्दा हामीले खाताको प्रकृतिको आधारमा हेर्नुपर्दा हाम्रो खाता चाहिँ दुईवटा प्रकारको रहेछ एउटा भनेको के हो त व्यक्तिगत खाता र अर्को भनेको अव्यक्तिगत खाता पर्सनल एकाउन्ट्स र इम्पर्सनल अकाउन्ट र अव्यक्तिगत खाता भनेपछि यसलाई हामीले दुई भागमा चाहिँ विभाजन गर्न सक्छौँ अव्यक्तिगत खाता भनेपछि एउटा वास्तविक खाता रियल अकाउन्ट अर्को भनेको चाहिँ अव्यक्तिगत खाता नोमिनल अकाउन्ट यसलाई हामीले अवास्तविक खाता अर्थात् नोमिनल अकाउन्ट भन्छौँ र यसरी हामीले खातालाई विभाजन गरिसकेपछि यी प्रत्येक खाताहरूको अनुसार चाहिँ खाताको प्रकार अनुसार यिनीहरूको डेबिट र क्रेडिटको चाहिँ रुलहरू चाहिँ फरक हुने गर्दछ र यहाँ हामीले यो सबै हेरिसकेपछि यिनीहरूको हामी रुलहरू चाहिँ 1 बाइ 1 गरेर हेर्न सक्छौँ जस्तै यो हाम्रो व्यक्तिगत खाता भनेपछि राम्स एकाउन्ट्स हरिज एकाउन्ट्स अथवा इन्सुरेन्स कम्पनीज एकाउन्ट्स अथवा नेपाल राष्ट्र ब्याङ्क्स एकाउन्ट्स एउटा के पर्सनल के अरू कसैको कुराहरू चाहिँ इन्भल्भ नभएर चाहिँ आफ्नो एउटा पर्सनल भने चाहिँ जस्तै हरिको खातामा के हुन्छ त हरिसँग सम्बन्धित खाता
घरको बारेमा मात्रै चाहिँ के हुने गर्दछ त रेकर्डिङ हुने गर्दछ। जस्तै इन्सुरेन्स कम्पनीज एकाउन्ट छ भनेदेखि अथवा नेपाल राष्ट्र ब्याङ्क एकाउन्ट्स भने तिनीहरूको खाता अनुसार नै राख्ने गरिन्छ। व्यक्तिगत खाता अनुसार कुनै पनि संस्था तथा संस्थाले कुनै वस्तु तथा सेवा प्राप्त गर्छ भने त्यस्तो व्यक्तिको नाममा डेबिट गरिन्छ। हो, यो चाहिँ एउटा नियम भयो कि। जस्तै डेबिट द रिसिभर, क्रेडिट द गिभर भन्ने चाहिँ यो रुल रहेको छ। यो हाम्रो व्यक्तिगत खाता अनुसार है त। यसको रुल के रहेछ त? यसको रुल्स भनेको जुन रिसिभर हुन्छ नि, हो त्यो रिसिभर चाहिँ के गरिन्छ त? डेबिट कसलाई गरिन्छ? रिसिभरलाई र क्रेडिट कसलाई गरिन्छ त? यो हाम्रो व्यक्तिगत खाता अर द रियल अकाउन्ट्समा भन्दा क्रेडिट गर्ने भनेको गिभरलाई, जसले दिन्छ नि हो त्यसलाई गरिन्छ, गिभरलाई। भनेपछि डेबिट रिसिभर र क्रेडिट गिभर, डेबिट द रिसिभर एन्ड द क्रेडिट द गिभर भन्ने कुरा यो हाम्रो रुल भयो एउटा। यो व्यक्तिगत खातासँग सम्बन्धित रुल भयो। र अर्को भनेको यो अव्यक्तिगत खाता इम्पर्सनल एकाउन्टसँग सम्बन्धित नियममा हाम्रो एउटा रियल अकाउन्ट र अर्को नोमिनल एकाउन्ट रहेको छ। र रियल अकाउन्टसँग सम्बन्धित भने चाहिँ रियल भने चाहिँ एउटा वास्तविक खाता। जस्तै यो वास्तविक खातामा चाहिँ कुनै पनि सम्पत्तिहरूको बारेमा चाहिँ रेकर्ड गर्ने गर्दछ। जस्तै नगद, मेसिन, घर जग्गा, फर्निचर आदि सम्बन्धी चाहिँ भौतिक अस्तित्व भएको वस्तुहरूलाई चाहिँ रेकर्ड गरिन्छ, जसको चाहिँ फिजिकल एक्जिस्टेन्स हुन्छ नि, हो त्यस्तो सम्पत्तिहरूलाई चाहिँ रेकर्ड गर्ने खातालाई हामी के भन्छौँ? रियल अकाउन्ट। यसको चाहिँ रुल के छ भन्दा चाहिँ जे आउँछ नि त्यसलाई डेबिट गर्ने र जे जान्छ त्यसलाई क्रेडिट गर्ने। इट मिन्स हामीले के गर्न सक्छौँ? यसको रुल हेरौँ है त। यसको रुल छ यसमा। डेबिट केलाई गर्ने भन्दा जे आउँछ त्यही, वाट कम्स इन, र क्रेडिट कसलाई गर्ने त भन्दा वाट गोज आउट। यसरी चाहिँ यसको रुल रहेको छ कि जे आउँछ है व्यवसायमा चाहिँ जे पनि सम्पत्तिसँग सम्बन्धित जे आउँछ नि त्यसलाई डेबिट गर्छौँ र जे जान्छ हामी त्यसलाई क्रेडिट गर्छौँ। यो हाम्रो व्यक्तिगत खाता व्यक्तिगत खातामा भन्दा यसमा के छ त? वास्तविक खाताको नियम है। र यसै गरी अवास्तविक खातासँग सम्बन्धित है, नोमिनल एकाउन्टसँग सम्बन्धित रुल के रहेछ त? यो डेबिट र क्रेडिटको भन्ने कुरा चाहिँ यहाँ छ। जस्तै अब यो जुन हुन्छ नि अवास्तविक अर्थ नाम मात्रको खाता भनिन्छ यसलाई, जुन चाहिँ रियल हुँदैन। त्यसै कारणले यसलाई रियल नभएको कारणले गर्दा यसलाई के भन्यो त? नोमिनल अकाउन्ट्स अर्थात् अवास्तविक अर्थ नाम मात्रको खाता भनेर भन्यो। व्यवसायमा भएका आर्थिक कारोबारहरूमध्ये आम्दानी, खर्च र नोक्सान वा नाफासँग सम्बन्धित कारोबारहरूसँग सम्बन्धित हुन्छ नि, कारोबारहरूसँग सम्बन्धित खातालाई हामीले के भन्छौँ? अवास्तविक खाता भन्छौँ। जसमा चाहिँ भाडा भुक्तानी गरिएको हुन्छ, तलब वितरण गरिएको हुन्छ, कमिसन वितरण गरिएको हुन्छ, भाडा प्रदान गरिएको हुन्छ र भाडा प्राप्त पनि गरिएको हुन सकिन्छ, छुट प्राप्त गरिएको हुन्छ, छुट दिएको हुन्छ, कमिसन प्राप्त गरिएको हुन्छ, कमिसन दिएको हुन सकिन्छ है, विज्ञापन खर्चहरू हुन सकिन्छ। सबै खर्चहरू चाहिँ हाम्रो यो अवास्तविक खाता नोमिनल अकाउन्टले चाहिँ रेकर्ड गर्ने गरिन्छ। यो हाम्रो अवास्तविक खाता नोमिनल अकाउन्ट्सको रुल पनि हुने गर्छ। त्यो रुलमा चाहिँ के छ भन्दा चाहिँ अल द एक्सपेन्डिचर एन्ड द लसेस, एक्सपेन्डिचर र लसेसहरूलाई चाहिँ यसले के गर्ने गर्दछ त? रेकर्ड गर्ने गर्दछ। र जुन सबै इन्कम र गेनहरूलाई चाहिँ क्रेडिट साइडमा राख्ने गर्दछ भने यसको रुल अनुसार के रहेछ त? डेबिट साइडमा जाने भनेको अल एक्सपेन्सिस प्लस अरू के जान्छ त? यसमा जाने भनेको लसेसहरू, यदि व्यवसायमा चाहिँ घाटा भएको छ भनेदेखि। र क्रेडिट केमा जाने हो त भन्दा अल इन्कम अथवा प्लस गेन जाने गर्दछ भन्ने कुरा चाहिँ रहेको छ। यसरी अल इन्कम र गेनहरू चाहिँ भयो है। यसरी हाम्रो खाताको प्रकृति अनुसार डेबिट र क्रेडिटको रुल्सहरू हामीले यति जाने भनेदेखि हामीले सहजै ढङ्गबाट व्यवसायमा भएका सबै प्रकृतिका ट्रान्जेक्सनहरूलाई हामीले रेकर्ड गर्न सक्छौँ। जस्तै के भयो त हाम्रो यसमा? व्यक्तिगत खातासँग सम्बन्धित अर्थात् पर्सनल एकाउन्टको डेबिट र क्रेडिट रुल्स अन्तर्गत के थियो त? हाम्रो डेबिटमा हामी रिसिभरलाई डेबिट गर्छौँ र गिभरलाई हामी के गर्छौँ? क्रेडिट गर्छौँ यो पर्सनल एकाउन्टमा। तर यो वास्तविक खाता रियल अकाउन्टमा चाहिँ के गर्छौँ त? जे आउँछ त्यसलाई हामी डेबिट गरिहाल्छौँ, वाट कम्स इन। व्यवसायमा जे कुरा आउँछ नि हो त्यसलाई हामी डेबिट गर्छौँ र जे जान्छ हामी त्यसलाई के गर्छौँ त? क्रेडिट गर्छौँ, वाट गोज आउट। र
अवास्तविक खाता नोमिनल अकाउन्टमा चाहिँ डेबिट कसले गर्छ भन्दा चाहिँ अल द एक्सपेन्सेस प्लसेस लसेसहरूलाई, लसेस अर्थात् घाटा र खर्चहरूलाई चाहिँ हामी डेबिट गर्छौँ र जुन हाम्रो इन्कम र गेन हुन्छ नि हो त्यसलाई चाहिँ हामी के गर्छौँ त क्रेडिट गर्छौँ। हामीहरूलाई चाहिँ यसरी यो सबै रुलहरूको बारेमा थाहा भयो भने चाहिँ सहजै ढङ्गबाट हामीले जर्नल इन्ट्रिजहरू पनि पास गर्न सक्छौँ र सबै कारोबारहरूको चाहिँ रेकर्डिङ गर्न सक्छौँ। र यसरी अब हाम्रो अर्को रहेको छ हाम्रो डेबिट र क्रेडिटको रुल्स लेखा समीकरणको आधारमा। यो हाम्रो नम्बर 2 मा रहेको छ। यसमा on the basis of अकाउन्टिङ इक्वेसनको बेसिसमा है। जस्तै अब सम्पूर्ण व्यावसायिक कारोबारहरूलाई मुख्य गरी चाहिँ सम्पत्तिहरू अर्थात् एसेटहरू र खर्च तथा नोक्सानहरू एक्सपेन्सेस अर द लसेसहरू र पुँजी तथा दायित्वहरू अर्थात् क्यापिटल अर लाइबिलिटिज र आम्दानी तथा फाइदाहरू इन्कम र गेनहरू गरी चाहिँ 4 भागमा चाहिँ बाँडफाँड गर्न सकिन्छ है। र यसलाई चाहिँ समीकरणको रूपमा चाहिँ व्यक्त गर्दा चाहिँ सूत्रहरू चाहिँ बन्न सकिन्छ। त्यो सूत्रहरू चाहिँ हामी यहाँ लेख्छौँ। त्यसभन्दा अगाडि जस्तै हामीले यहाँ कुनै पनि व्यवसायको कारोबारलाई चाहिँ 4 वटा भागमा हामीले विभाजन गरेको छ नि त। एउटा भनेको के हो त भन्दा सम्पत्तिहरू अर्थात् एसेट्सहरू, सम्पत्तिहरू के भयो त यो भनेको एसेट्स। र अर्को के हुन सक्छ त खर्च तथा नोक्सान भने चाहिँ के हो त खर्च तथा नोक्सान भने चाहिँ खर्च र एक्सपेन्सेस एन्ड लसेसहरू है। नोक्सानहरू यसलाई के भन्छ त हामी एक्सपेन्सेस अर द लसेस। र नम्बर 3 मा रहेको छ हाम्रो यसै गरी पुँजी तथा दायित्वहरू, पुँजी तथा दायित्वहरू यसलाई हामी के भन्छौँ त क्यापिटल अर लाइबिलिटिज। र अर्को हाम्रो हुन्छ नम्बर 4 मा आम्दानी तथा फाइदाहरू इन्कम अर द गेन्सहरू है त। यसमा इन्कम अर गेन्सहरू चाहिँ हाम्रो यो र यो यसरी हामीले 4 वटा भागमा चाहिँ यो व्यवसायमा भएको कारोबारहरू दैनिक रूपमा चाहिँ कुनै पनि व्यवसायमा हुने कारोबारहरू चाहिँ यसरी 4 भागमा चाहिँ विभाजन गर्न सक्छौँ। एउटा भनेको सम्पत्तिहरू जसलाई एसेट भनिन्छ र अर्को भनेको खर्च तथा नोक्सानहरू एक्सपेन्सेस अर द लसेसहरू र नम्बर 3 मा रहेको छ पुँजी तथा दायित्वहरू क्यापिटल अर द लाइबिलिटिज र नम्बर 4 मा रहेको छ आम्दानी तथा फाइदाहरू इन्कम्स अर द गेन्सहरू पर्ने गर्दछ। यसरी हामीले सम्पत्ति भनेपछि अब के हो त सबै फिक्स एसेट्स करेन्ट एसेट्सहरू चाहिँ पर्ने गर्दछ। र यो लेखा समीकरण अनुसार चाहिँ हाम्रो के हुन्छ त एउटा इक्वेसनहरू बन्न जान्छ के। जस्तै हाम्रो एकाउन्टिङ इक्वेसनमा पनि हामीले हेरिसकेका छौँ। त्यसमा हाम्रो समीकरण बन्ने इक्वेसन बन्ने भने के भन्दा चाहिँ समीकरण रहेको छ है। यो चाहिँ समीकरण के हो त यो इक्वेसन। जस्तै हाम्रो यहाँ हुन्छ सम्पत्तिहरूमा हामी के गर्छौँ त पुँजी तथा दायित्वहरूलाई हामी के गर्छौँ एड गर्छौँ प्लस आम्दानीहरू माइनस खर्चहरू। यसरी चाहिँ हाम्रो एउटा इक्वेसन बन्छ के। जस्तै हामीले यसलाई लेख्नु पर्दा के हुन्छ त यसलाई एसेट्स इक्वल्स टु क्यापिटल एन्ड लाइबिलिटिज
प्लस इन्कम्स माइनस एक्सपेन्सेस, अथवा हामीले के पनि गर्न सक्छौँ त्यसमा अर है, अर अथवा सम्पत्तिहरू, हाम्रो अकाउन्टिङ इक्वेसन है यो, सम्पत्तिहरू इक्वल्स टु पुँजी प्लस दायित्वहरू। के भयो भनेको एसेट्स इक्वल टु क्यापिटल प्लस लायबिलिटिज। यसरी हाम्रो समीकरणको आधारमा पनि डेबिट र क्रेडिटको चाहिँ एउटा नियम हुन्छ। जस्तै त्यो नियमहरू चाहिँ हामी यहाँ हेर्न जान्छौँ। जस्तै यो अकाउन्टिङ इक्वेसनमा चाहिँ के गर्छ भन्दा चाहिँ सम्पत्ति र खर्च बढ्दा चाहिँ डेबिट गर्ने र घट्दा चाहिँ क्रेडिट गर्ने पर्दछ भनिएको छ। जस्तै हाम्रो यो रुल रहेको छ, डेबिट क्रेडिट रुल अन्तर्गत यो समीकरणको बेसिसमा के गर्छ त हामीले भन्दा सम्पत्ति र खर्च बढ्दा, सम्पत्ति र खर्च बढ्दा हामी के गर्छौँ त डेबिट गर्नुपर्छ भने घट्दा के गर्नुपर्छ त क्रेडिट गर्नुपर्छ। के रहेछ यो सम्पत्ति र खर्च बढ्दा डेबिट गर्ने र हाम्रो सम्पत्ति र खर्च चाहिँ घट्दा हामी के गर्छौँ त क्रेडिट गर्छौँ। अर्थात् हाम्रो के हो त इन्क्रिजेज हुँदाखेरि हामी इन्क्रिजेज इन एसेट्स एन्ड द एक्सपेन्डिचर हुँदा हामी के गर्छौँ डेबिटेड गर्छौँ। अन्त ठ्याक्कै यसको अपोजिट के हुन्छ त डिक्रिजेड इन एसेट्स एन्ड द एक्सपेन्डिचर गर्दा हामी यसलाई क्रेडिटेड गर्छौँ है त। यसमा इन्क्रिज हुँदाखेरि के गर्छ इन्क्रिज इन एसेट्स एन्ड एक्सपेन्डिचर। आर डेबिटेड, यसलाई के गर्छौँ त हामी डेबिटेड गर्छौँ। एन्ड भाइस वर्सा, भाइस वर्सा भन्नुको अर्थ चाहिँ ठ्याक्कै के भन्दा चाहिँ यदि डिक्रिजेज इन द डिक्रिज इन द एसेट्स अर द एक्सपेन्डिचर भएको बेलामा हामी क्रेडिटेड गर्छौँ भन्ने रुल रह्यो। जस्तै हामी के गर्छौँ यो डेबिटेड भयो, यो क्रेडिट साइड है, यो डेबिट साइड यो क्रेडिट साइड भयो भनेदेखि अब हामीले यो एसेट्स एन्ड एक्सपेन्सेसलाई हामी के गर्छौँ त भन्दा यो जब बढ्छ नि इन्क्रिज भएको बेलामा डेबिट गर्छौँ र डिक्रिज भएको बेलामा के गर्छौँ हामी क्रेडिट गर्छौँ भन्ने कुरा चाहिँ यहाँ गरिएको छ। र यसै गरी हाम्रो यो एकाउन्टिङ इक्वेसन अन्तर्गत अर्को रुल रहेको छ नम्बर 2 मा आम्दानी र दायित्वहरूको केसमा यदि आम्दानी र दायित्वहरू बढेको खण्डमा क्रेडिट गर्नुपर्छ र घटेको खण्डमा के गर्छौँ त डेबिट गर्छौँ। जस्तै हामी यहाँ हेरौँ आम्दानी र दायित्वहरू बढेको खण्डमा के गर्छौँ त बढेको खण्डमा क्रेडिट गर्नुपर्छ भने घटेको खण्डमा के गर्छौँ त घटेको खण्डमा हामी डेबिट गर्नुपर्छ। के आम्दानी र दायित्व बढेको खण्डमा क्रेडिट गर्छौँ र घटेको खण्डमा हामी के गर्छौँ त डेबिट गर्नुपर्छ। अर्थात् हामीले यहाँ लेख्छौँ इन्क्रिज इन इन्कम्स एन्ड लायबिलिटिज are credited and vice versa।
अब हाम्रो यसमा जस्तै यहाँ डेबिट साइड भयो र क्रेडिट साइड भयो। हाम्रो के छ त्यसमा इन्कम आम्दानी भन्ने चाहिँ हाम्रो यो भयो इन्कम एन्ड अब लाइबिलिटिज भन्ने चाहिँ के भयो त दायित्वहरू भयो इन्कम एन्ड लाइबिलिटिज। यसरी इन्कम र लाइबिलिटिज बढ्दाखेरि हामी के गर्छौँ त बढ्दाखेरि क्रेडिट गर्छौँ र घट्दाखेरि हामी के गर्छौँ डेबिट गर्छौँ। यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ कि एकदम इजी वेमा के यसरी हामीले एकाउन्टिङ इक्वेसन पनि हिसाब गर्न सक्छौँ। यो रुल रह्यो है यसरी एकदमै सजिलो छ यो रुल चाहिँ हामीले यदि पढ्यो भनेदेखि हामीले सहजै रूपमा गर्न सक्छौँ है त। एकचोटि हामीले आज अहिलेसम्म पढेका कुराहरूलाई हामी यहाँ रिभ्यू गर्न जाँदैछौँ। जस्तै आज हामीले हेरेको भनेको यसमा के हो त डेबिट र क्रेडिट रुल्स। डेबिट कतिखेर गर्ने र क्रेडिट कतिखेर गर्ने भन्ने नियमहरू हामीले हेऱ्यौँ। जस्तै यो जुन डेबिट र क्रेडिट रुल चाहिँ दोहोरो श्रेयता प्रणालीको सिद्धान्तमा आधारित रहेको नियम हो र डेबिट र क्रेडिट चाहिँ अलवेज के हुनुपर्छ त बराबर हुनुपर्छ भन्दाखेरि कुनै पनि हामीले व्यवसायको ट्रान्जेक्सनहरूलाई रेकर्डिङ गर्दा दोहोरो के हुने गरी इफेक्ट हुने गरी चाहिँ रेकर्डिङ गर्नुपर्ने हुन्छ एउटा डेबिट साइडमा र अर्को क्रेडिट साइडमा है। जस्तै हाम्रो यो थियो यसमा के थियो त दोहोरो श्रेयता प्रणालीको सिद्धान्तमा आधारित नियम भनिन्छ यसलाई र यसमा डेबिट र क्रेडिट जहिले पनि के हुनुपर्छ बराबर हुनुपर्छ र अर्को भनेको के हो त भन्दा जस्तै हामीले यो डेबिट र क्रेडिटको रुल्स पनि खाताको आधारमा र समीकरणको आधारमा गरी दुईवटाको आधारमा चाहिँ रुलहरू रहेको हुन्छ। खाता अर्थात् अकाउन्टलाई डेबिट र क्रेडिट गर्ने दुईवटा नियमहरू हुन्छन् रे। एउटा चाहिँ खाताहरूको प्रकृतिको आधारमा अन द बेसिस अफ द नेचर अफ द अकाउन्ट्स ड्युल एक्सपेक्ट एप्रोच र अर्को भनेको चाहिँ लेखा समीकरणको आधारमा अन द बेसिस अफ द नेचर अफ द अकाउन्टिङ इक्वेसन भन्ने कुरा भयो। र यसरी हामीले खाताहरूको प्रकृतिको आधारमा हेर्नुपर्दा हामीले खाताहरूलाई दुई भागमा विभाजन गर्यौँ मुख्य गरी होइन। एउटा व्यक्तिगत खाता र अर्को भनेको अव्यक्तिगत खाता पर्सनल एकाउन्ट्स र इम्पर्सनल एकाउन्ट्स गरेर दुईवटा भागमा भयो। र हाम्रो व्यक्तिगत खाता और पर्सनल एकाउन्ट्स अनुसार चाहिँ यसको रुल के हुन्छ भन्दा डेबिट हुन्छ नि जुन रिसिभर छ त्यसलाई डेबिट गर्छौँ जुन जसले गिभर गर्दैछ नि जसले दिँदैछ नि त्यसलाई हामीले के गर्दैछौँ त क्रेडिट गर्दैछौँ भन्ने कुरा भयो। र यो हाम्रो अव्यक्तिगत खाता इम्पर्सनल एकाउन्ट अन्तर्गत वास्तविक खाता र अवास्तविक खाता और रियल एकाउन्ट र नोमिनल एकाउन्ट रहेको छ। यसरी रियल अकाउन्टको रुल चाहिँ के छ त यसमा वाट कम्स इन जे आउँछ नि हो त्यसलाई चाहिँ हामीले डेबिट गर्छौँ र जे जान्छ त्यसलाई हामी के गर्छौँ क्रेडिट गर्छौँ। इजी छ एकदमै। र अवास्तविक खाताको हकमा हाम्रो रुल भनेको सबै एक्सपेन्सेस र लसेसहरूलाई डेबिटमा राख्ने है के रे एक्सपेन्सेस र लसेसहरूलाई खर्च तथा नोक्सानहरूलाई डेबिट साइडमा राख्ने र क्रेडिट साइडमा केलाई राख्ने त भन्दा अल द इन्कम सबै इन्कम र गेनहरूलाई हामीले क्रेडिट साइडमा राख्ने कुरा यहाँ गरेको छ यसरी है। र हामीलाई त अब थाहा नै हुनुपर्छ के भन्दा चाहिँ व्यक्तिगत खाता भन्ने चाहिँ एउटा पर्सनल खाता के जस्तै अब राम्सको खाता हरिको खाता एउटा जस्तै नेपाल राष्ट्र ब्याङ्कको खाता भनेर चाहिँ बुझिन्छ। एउटा व्यक्तिको रूपमा यसरी एकजनाको मात्रै रेकर्डहरू राख्ने भनौँ न यसमा हो त्यसलाई चाहिँ हामी रियल खाता भनेर बुझ्छौँ। तर यो हाम्रो जुन वास्तविक खाता र अवास्तविक खाता भने चाहिँ वास्तविक खाता भनेपछि चाहिँ यो सम्पत्तिहरू हुन्छ नि जुन हो यो सम्पत्तिहरू चाहिँ जुन हुन्छ नि सम्पत्ति तथा त्यसलाई एसिडहरू भनिन्छ के जस्तै मानु यसमा एसिडहरू पर्छ क्यासहरू भयो बिल्स रिसिभेबलहरू भयो डेप्टर्सहरू भयो हो र फिक्स एसेट्सहरूमा हाम्रो पर्छ फर्निचर प्लान्ट एन्ड इक्विपमेन्ट मेसिनरीहरू सबै चाहिँ हामीले के गर्छ त त्यो सबैसँग सम्बन्धित हामीले कारोबारहरूको रेकर्डिङ चाहिँ वास्तविक खाता अर्थात् रियल अकाउन्टमा नै गर्ने गर्छौँ। र अर्को रहेको चाहिँ यसमा अवास्तविक खातामा चाहिँ हामीले व्यवसायमा भएका खर्च तथा नोक्सानहरू र आम्दानी तथा के हो त आम्दानी तथा फाइदाहरूलाई हामीले रेकर्डिङ गर्ने गर्छौँ अवास्तविक खाता अन्तर्गत। जस्तै कुनै पनि व्यवसायमा कि त नाफा कि त नोक्सान हुने गर्दछ होइन। र जस्तै अब व्यवसायमा भएका व्यवसायसँग सम्बन्धित खर्चहरूलाई र व्यवसाय गरेर चाहिँ आएका आम्दानीहरूलाई चाहिँ रेकर्डिङ गर्ने काम चाहिँ हाम्रो यहाँ गर्ने गर्दछ है। र अब हामीले यसपछि अर्को के रहेको थियो
लेखा समीकरणको आधारमा चाहिँ यो अकाउन्टिङ इक्वेसनको बेसिसमा रुल्स हेरेको थियो डेबिट र क्रेडिट के हुन्छ भनेर है। र अन द बेसिस अफ द अकाउन्टिङ इक्वेसनको आधारमा हामीले कारोबारहरूलाई कुनै पनि व्यवसायको कारोबारहरूलाई चाहिँ 4 भागमा विभाजन गरेका छौँ। नम्बर 1मा छ सम्पत्तिहरू, एउटा सम्पत्तिहरू हुन्छ र अर्को भनेको खर्च तथा नोक्सान एक्सपेन्सेस अर द लसेस। र नम्बर 3मा रहेको छ पुँजी तथा दायित्वहरू क्यापिटल अर द लाइबिलिटिज। र नम्बर 4मा रहेको छ आम्दानी तथा फाइदाहरू इन्कम्स अर द गेन्स रहेको छ। र यसरी हामीले यो लेखा समीकरणको आधारमा एउटा इक्वेसन बनाउन सक्छौँ है, जसलाई हामी के भन्छौँ समीकरण। र सम्पत्तिहरू बराबर पुँजी तथा दायित्वहरू प्लस आम्दानीहरू माइनस खर्चहरू भनेपछि एसेट्स इक्वल्स टु के भयो त हाम्रो यो भनेको एसेट्स इक्वल टु क्यापिटल एन्ड लाइबिलिटिज प्लस इन्कम माइनस एक्सपेन्सेस। अथवा हामीले के गर्न सक्छौँ त सम्पत्तिहरूमा पुँजी प्लस दायित्वहरू एसेट्स इक्वल्स टु क्यापिटल प्लस लाइबिलिटिज भनेपछि यसरी हामीले गर्न सक्छौँ। र यसको रुल रहेको छ, यसको रुल पनि नम्बर 1मा सम्पत्ति र खर्च बढ्दा के गर्ने त हामी डेबिट गर्नुपर्छ अरे है बढ्दाखेरि। र यदि सम्पत्ति र खर्च घट्यो भने हामी के गर्छौँ त क्रेडिट गर्छौँ हो, यो रह्यो। यसरी हामीले एसेट एन्ड एक्सपेन्सेस बढ्दा के गर्यो हामीले डेबिट गर्यौँ र घट्दा हामीले के गर्यौँ त क्रेडिट गर्यौँ। र यसै गरी अर्को हाम्रो छ आम्दानी र दायित्वहरू बढेको खण्डमा क्रेडिट गर्नुपर्छ भनेदेखि घटेको खण्डमा हामी के गर्छौँ त डेबिट गर्नुपर्छ। इन्क्रिज इन द इन्कम एन्ड द लाइबिलिटिज आर क्रेडिटेड एन्ड द भाइस वर्सा भनेछ। यदि डिक्रिजेज इन द इन्कम एन्ड द लाइबिलिटिज भयो भने हामी के गर्छौँ डेबिटेड गर्छौँ, जसमा चाहिँ हाम्रो के थियो त इन्कम र लाइबिलिटिज थियो। र यदि इन्कम र लाइबिलिटिज घट्यो भनेदेखि हामी के गर्छौँ डेबिट गर्छौँ र बढ्यो भनेदेखि हामी के गर्छौँ क्रेडिट गर्छौँ। यसरी हाम्रो चाहिँ रुल्स डेबिट र क्रेडिटको रुल्सहरू चाहिँ यस प्रकारको रहेको थियो। अब हामीले सामान्य जनरल भाउचर हुन्छ नि हामीलाई आउनुपर्ने हुन्छ जनरल इन्ट्रिजहरूको बारेमा। जस्तै यो जनरल इन्ट्रिज नगरिकन यो भाउचर्सहरू हुन्छ नि यो नगरिकन चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ। जस्तै अब हामीले सुरुमा हेर्नुपर्दा जुन कुरा चाहिँ हामीले प्लस 2मा पनि पढ्न त पढिसकेका छौँ, त्यही पनि अब रिकल गर्नुपर्दा चाहिँ यो फर्मेट हुन्छ नि जनरल इन्ट्रिजको फर्मेट। यसमा यो फर्मेट चाहिँ म एकचोटि मात्रै बनाउँछु होइन, तर अब नेक्स्ट हामीले जनरल इन्ट्रिज गर्दाखेरि चाहिँ त्यसमा जनरल भाउचर गर्दाखेरि फर्मेट बनाउँदैनौँ, तर हजुरहरूले एक्जाममा चाहिँ बनाउनु होला। जस्तै हाम्रो फर्मेट अफ द के हो त यो फर्मेट अफ जनरल भाउचर है, जनरल भाउचरको चाहिँ फर्मेटहरू यसमा हुन्छ हाम्रो। जस्तै मानौँ हामीले यहाँ लेख्छौँ जर्नल अर्थात् यसको यो भनेको के हो त हाम्रो यो भनेको भाउचर हो नि त होइन, के हो यो भनेको भाउचर। हाम्रो डेट हुन्छ के हुन्छ डेट हुने गर्दछ है त, डेट र अर्को हुन्छ अर्को कोलममा हुन्छ पार्टिकुलर्स र अर्को हुन्छ हाम्रो यसमा एलएफ डेबिट आरएस र हाम्रो के हुन्छ अर्को क्रेडिट आरएस। यसरी हाम्रो एउटा कोलम भयो यो र अर्को भनेको दुईटा भयो योसँग, तीनवटा, चारवटा र पाँचवटा। यसरी हामीले 5वटा कोलम चाहिँ बनाउनु पर्ने रहेछ यो जनरल भाउचर गर्दाखेरि। यो चाहिँ हाम्रो फर्मेट हो। हजुरले एक्जाममा चाहिँ पेन्सिल लगेर मजाले राम्रो फर्मेट बनाउनु होला है, हिसाब गर्दाखेरि प्रेजेन्टेसन राम्रो देखिन्छ नि त अनि मार्क्स आउँछ यसमा। अब हाम्रो यो के हो त यसमा हामीले गर्न सक्ने भनेको एउटा टोटल है नि त, टोटल गर्न सक्छौँ। अब यसको टोटल कति हो अलवेज हामीलाई के थाहा हुनुपर्छ भन्दा चाहिँ यो डेबिट र क्रेडिटमा चाहिँ डेबिट र क्रेडिटको चाहिँ जहिले पनि इक्वल हुनुपर्छ। के हुनुपर्छ इक्वल हुनुपर्छ, बराबर हुनुपर्छ। यदि बराबर भएन भनेदेखि के हुन्छ त
हिसाब मिलेन अथवा हामीले चाहिँ रेकर्ड चाहिँ हामीले ट्रान्जेक्सनहरूको रेकर्ड चाहिँ प्रोपरली चाहिँ गरेको छैनौँ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ यसमा। र अब हामी चाहिँ सामान्य जर्नल इन्ट्रिजहरू कि हामीलाई आउनुपर्ने हुन्छ नि त, हो त्यस्तो हामी गर्न जान्छौँ। जस्तै अब हाम्रो यो फर्मेट पछि एउटा जर्नल इन्ट्रिज हुन्छ नि, जस्तै हाम्रो यहाँ 1 नम्बरमा होइन एउटा प्रकारका जुन चाहिँ हाम्रो सुरुमा व्यवसाय सुरु गर्दाखेरि गर्नुपर्ने जर्नल इन्ट्रिजहरू, रेकर्ड गर्नुपर्ने जर्नल इन्ट्रिजहरू। सुरुमा गर्दाखेरि चाहिँ मानौ एउटा के छ त भन्दा राम भन्ने व्यक्ति थियो है। रामले के गर्यो त, राम स्टार्टेड बिजनेस विथ क्यास रुपिज 1 लाख फर्निचर रुपिज है। फर्निचर पनि उसले लिएर आएर है व्यवसाय खोल्दाखेरि। फर्निचर कति बराबरको त, फर्निचर रुपिज 60,000 बराबरको। एन्ड मेसिनरी चाहिँ कतिमा बनायो त, रुपिज 1,40,000 बराबरको। यसरी चाहिँ हामीले यो ट्रान्जेक्सनको जर्नल इन्ट्री राख्नु पर्यो। एउटा राम भन्ने व्यक्ति थियो जुन चाहिँ ओनर रहेछ त व्यवसायको, हो उसले चाहिँ बिजनेस स्टार्टेड गर्यो। यसरी उसले बिजनेस स्टार्टेड गर्दाखेरि क्यास लिएर आयो 1 लाख बराबरको, र फर्निचर लिएर आयो 60,000 बराबरको, र मेसिनरी पनि लिएर आएछ। मेसिनरी चाहिँ कतिमा लिएर आएछ भन्दाखेरि 1,40,000 बराबरको भ्यालु भएको मेसिनरी लिएर आएछ भनेदेखि यो ट्रान्जेक्सनहरूको हामीले रेकर्डिङ गर्दाखेरि के गर्ने त भन्दा, जस्तै अब हामीले फर्मेट त हामी बनाउँदैनौँ, हजुर आफैले बनाउनु होला। हामी यहाँ जस्ट इन्ट्रेस्ट मात्रै पास गर्छौँ। जस्तै अब एउटा डेटहरू लेख्ने भइहाल्यो, खासै केही पनि छैन नि त। अब हामीले मेन गरी यो रामले त बिजनेस स्टार्टेड गरे हो नि त, हो उसले के लिएर आयो त, एउटा क्यास लिएर आयो 1 लाख बराबरको व्यवसायमा, र अर्को एउटा फर्निचर लिएर आयो। फर्निचर कति त 60,000 बराबरको, र अर्को भनेको मेसिनहरू कति त 1,40,000 बराबरको है। र अब हाम्रो जर्नल इन्ट्रिज चाहिँ के हुन्छ त, जर्नल इन्ट्रिजमा हाम्रो आउने आइरहेछ व्यवसायलाई है त, व्यवसायले चाहिँ के आयो त, क्यास आयो कति बराबरको। हामीले के हुन्छ, हाम्रो क्यास भनेको के हो त, रियल एकाउन्टसँग सम्बन्धित भयो। रियल एकाउन्टमा चाहिँ के हुन्छ त भन्दाखेरि सम्पत्तिहरू हुन्छ नि, हो त्यो सम्पत्तिहरू आएकोलाई जे आउँछ नि हो त्यसलाई हामी डेबिट गर्छौँ, र जे जान्छ नि त्यसलाई हामी क्रेडिट गर्छौँ। भनिसकेपछि यो हाम्रो सम्पत्तिसँग सम्बन्धित रहेछ भने चाहिँ अघि हामीले पढेको रुल अनुसार यहाँ के छ त भन्दा, यदि यो रियल एकाउन्ट भन्ने त हाम्रो उयो हो नि त, सम्पत्तिसँग सम्बन्धित हो। यदि रियल अकाउन्टसँग सम्बन्धित कुनै ट्रान्जेक्सन छ भने हाम्रो रुल के छ त, जे आउँछ त्यसलाई हामी डेबिट गर्छौँ, जे जान्छ हामी त्यसलाई क्रेडिट गर्छौँ। भनेपछि अब हाम्रो व्यवसायमा सम्पत्तिहरू आउँदैछ, सम्पत्ति भने चाहिँ क्यास भयो, फर्निचर भयो, मेसिनरी हो, यी सबै के हो त, यो सम्पत्तिहरू चाहिँ आउँदै गर्दैछ बिजनेसमा भनेदेखि यस्तो अवस्थामा हामी सबैलाई के गर्छौँ त, डेबिट गर्छौँ है त 1 लाख बराबरको। र अर्को के आयो त, फर्निचर आयो, फर्निचर डेबिट 60,000 बराबरको। र अर्को चाहिँ हाम्रो यसमा मेसिनरी पनि आएछ, डेबिट गरेर कतिको त 1,40,000 बराबरको। र अब हाम्रो त गएको त केही छैन, क्रेडिट केलाई गर्ने त, हाम्रो व्यवसायमा चाहिँ केही पनि गएको छैन नि त। तर यो राम भनेको त अब के रहेछ भन्दाखेरि एउटा ओनर रहेछ कि, यो को रहेछ त, ओनर। अब ओनरले यदि कुनै पनि क्यास अथवा कुनै पनि सम्पत्तिहरू लिएर आउँछ भनेदेखि त्यस्तो अवस्थामा त्यो के हुन जान्छ त, क्यापिटल हुन जान्छ, हो भनेपछि अब हामीले केलाई क्रेडिट गर्नुपर्ने भयो त, क्यापिटल एकाउन्टलाई क्रेडिट गर्ने पर्ने भयो है त। क्यापिटल अकाउन्ट इज क्रेडिटेड भनेपछि यसरी 1 लाख प्लस 60,000 प्लस 1,40,000लाई जोड्दाखेरि हाम्रो कति आउँछ त, 2 लाख बराबर आउने गर्दछ। यसरी डेबिट र क्रेडिट पनि के हुनु पर्यो, बराबर हुनु पर्यो। र हामीले न्यारेसन पनि लेख्नुपर्ने हुन्छ यसमा, टु, जस्तै अब हामी 2 भन्दा नि यसमा बिङ बिजनेस स्टार्टेड विथ क्यास, अरू के थियो, फर्निचर, अनि अरू के थियो, मेसिनरी थियो है। यसरी चाहिँ हामीले गर्न सक्छौँ। यो भयो सुरुमा व्यवसाय स्टार्ट गर्दाखेरिको जर्नल इन्ट्रिज कसरी पास गर्ने। र
र हाम्रो यहाँ के भइरहेछ भन्दा राम भनेको त एउटा ओनर हो नि त। ओनरले यदि व्यवसायमा क्यापिटल अथवा क्यासहरू ल्याउँछ भनेदेखि त्यस्तो अवस्थामा त्यो भनेको के हो त क्यापिटलको रूपमा जाने भयो के भनेदेखि यो त हाम्रो रियल अकाउन्टसँग सम्बन्धित ट्रान्जेक्सन रहेछ नि त। हो त्यस्तो अवस्थामा चाहिँ जे आउँछ त्यसलाई हामी के गर्छौँ डेबिट भनेपछि हाम्रो एसेट के आयो त क्यास आयो 1 लाख बराबरको, फर्निचर आयो 60,000 बराबरको, मेसिनरी आयो 1,40,000 बराबरको र यसले हामीले सबै के गर्ने त यो क्यापिटल ओनरले लिएर आएको भएको कारणले गर्दाखेरि चाहिँ हामीले क्यापिटल गरेर 2 लाख यसरी क्रेडिटेड गऱ्यौँ। र हामीले न्यारेसन चाहिँ हामीले जतिसम्म आउँछ नि हो त्यति नै मिलाएर लेख्नुपर्छ के जस्तै फिक्स यही हुनुपर्छ भन्ने हुँदैन तर हामी न्यारेसन चाहिँ लेख्न छुटाउनु भएन। बिङ बिजनेस स्टार्टेड विथ द क्यास फर्निचर एन्ड द मेसिनरी भन्ने यसरी इजी तरिकामा के इजिली लिनुपर्ने हुन्छ। र यसै गरी अब ओनरले त यो क्यासहरू लिएर आउने बेलामा हामीले क्यापिटललाई के गर्यो क्रेडिट गर्यो तर अब कहिलेकाहीँ यस्तो अवस्था आउँछ जब चाहिँ ओनरले चाहिँ बिजनेसबाट चाहिँ के गर्ने गर्छ त क्यापिटलहरू चाहिँ ड्रइङ गर्ने गर्दछ। त्यसलाई हामीले कुन वर्डले भन्छौँ त त्यसलाई हामी ड्रइङ भन्छौँ के। यदि कुनै पनि व्यवसायको जुन मालिकले हुन्छ नि हो मालिकले आफ्नै प्रयोजनको लागि कुनै पनि सामग्री अथवा कुनै पनि नगद हुन्छ नि सामानै लैजाने अथवा क्यास नै लैजाने हुन्छ नि व्यवसायबाट हो त्यस्तो अवस्थामा चाहिँ यो ड्रइङ भन्ने चाहिँ वर्ड चाहिँ आउँछ। र यसरी ड्रइङ गर्दा त्यसलाई हामीले पुँजी फिर्ता भन्छौँ है त। यसरी ड्रइङ गर्दाखेरि हाम्रो जनरल इन्ट्री के हुन्छ त भन्ने कुरा पनि हामी यहाँ हेर्छौँ। यो के भयो त पुँजी फिर्ता होइन। यसको लागि हामीले जनरल इन्ट्रेस्ट पास गर्नुपर्ने हुन्छ। जस्तै अब यसको लागि हामीले जनरल इन्ट्री पास गर्दा के हुन्छ भन्दा चाहिँ अब हाम्रो व्यवसायबाट गइरहेको हुन्छ नि त अब यसलाई ड्रइङ नाम दिनुपर्छ कि यदि ओनरले लगेछ भने ड्रइङ अकाउन्टलाई हामी के गर्छौँ डेबिट गर्छौँ। जे लगेछ नि त्यति अमाउन्ट बराबरले डेबिट गर्छौँ। टु हामी के लग्यो त जस्तै क्यास हुन सकिन्छ है र जस्तै ब्याङ्क हुन सकिन्छ अथवा कुनै पनि गुड्सहरू लगेको हुन सकिन्छ। यसरी चाहिँ हामीले क्रेडिट गर्नुपर्ने हुन्छ। यसरी हामीले लेख्न सक्छौँ है त्यो जनरल इन्ट्रीको कुनको भन्दा चाहिँ ड्रइङ गरेको केसमा भनेपछि मालिकले व्यवसायबाट सामग्री अथवा नगद व्यक्तिगत प्रयोजनको लागि लगेको छ भनेदेखि यो कुरा आउँछ। र अब हामी यसैसँग सम्बन्धित एउटा जनरल इन्ट्रिज हेरौँ न त। जस्तै हाम्रो यहाँ रहेको छ क्यास रुपिज कति छ यसमा 1 लाख, गुड्स 50,000, विथड्राउन गरेले कसले भन्दाखेरि यो हाम्रो जुन ओनर हुन्छ नि उसले आफ्नो व्यक्तिगत प्रयोजनको लागि विथड्राउन एन्ड रुपिज 30,000 विथड्राउन फ्रम ब्याङ्क भनेपछि ब्याङ्कबाट पनि लगेछ उसले फर के को लागि त पर्सनल युज। यसरी हामीले पर्सनल हुन्छ नि व्यक्तिको आफ्नो पर्सनल युजको लागि यदि लगेको छ भनेदेखि त्यस्तो अवस्थामा हामी के गर्छौँ त यो हाम्रो ड्रइङ भन्ने वर्ड चाहिँ आउँछ हो। यसमा हाम्रो जनरल इन्ट्रेस्ट पास गर्नुपर्ने हुन्छ। यसरी ड्रइङ हुँदाखेरि हाम्रो जहिले पनि के हुन्छ त पर्सनल युजको लागि चाहिँ यदि मालिकले सम्पत्ति तथा कुनै क्यासहरू लगेर जान्छ भने यस्तो अवस्थामा अलवेज हाम्रो डेबिट साइडमा के आउँछ त ड्रइङ आउँछ है ड्रइङ अकाउन्ट डेबिट। र हाम्रो टु के हुन्छ त जे लगाएछ त्यही उसले क्यास पनि लगाएछ कति बराबरको 1 लाख बराबरको र अरू के लगाएछ त उसले लग्यो भने गुड्स लगाएछ। यसरी हामीले गुड्स अथवा गुड्स लेखे पनि हुन्छ अथवा हामीले पर्चेज लेखे नि हुन्छ है। पर्चेज कति लगेको छ त उसले 50,000 बराबरको है यसरी। र अब अर्को चाहिँ हाम्रो यसमा विथड्राउन फ्रम द ब्याङ्क ब्याङ्कबाट पनि लगेछ भनेदेखि चाहिँ टु ब्याङ्क जे लगाएछ त्यसलाई हामीले क्रेडिटेड गर्ने एकदम इजी छ। कति हजार बराबरको 30,000 बराबरको भनेपछि अब हाम्रो यो 1 लाख प्लस 50,000 प्लस 30,000 जोड्दाखेरि कति आउनु भयो त हाम्रो 18 भनेपछि 1,80,000 बराबरको अमाउन्ट चाहिँ यसले चाहिँ ड्रइङ गरेको रहेछ भन्ने कुरा भयो। र हामी यहाँ न्यारेसन लेख्न सक्छौँ बिङ के भयो त्यसमा बिङ विथड्राउन
फर के को लागि भन्दा चाहिँ पर्सनल युजको लागि, व्यक्तिगत युजको लागि चाहिँ यसरी लग्यो होइन, पर्सनल युजको लागि। यसरी हामीले यो भनेको चाहिँ अलिक युनिक हुन्छ कि। जस्तै अब हामीले आँखा चिम्लेर चाहिँ यदि बिजनेस स्टार्टेड गर्दा यसरी क्यास ल्यायो भन्ने बित्तिकै अब हामीले क्रेडिट साइडमा यसरी जे आयो त्यसलाई डेबिट गर्ने र क्रेडिट साइडमा क्यापिटल गर्ने र यसरी व्यवसायमा रहेको मालिकले हुन्छ नि, हो मालिकले चाहिँ आफ्नो व्यक्तिगत प्रयोजनको लागि यसरी सामानहरू र ब्याङ्कहरू र क्यास ब्यालेन्सहरू लग्यो भनेदेखि यस्तो अवस्थामा आँखा चिम्लेर हामीले डेबिट साइडमा चाहिँ ड्रइङलाई गर्नुपर्ने हुन्छ है। र जे लगेछ नि त्यसलाई हामी के गर्छौँ त क्रेडिट साइडमा यसरी हामीले न्यारेसन पनि लेख्न सक्छौँ। बिङ विथड्राउन फर द पर्सनल युजको लागि चाहिँ विथड्राउन गर्यो भन्ने जस्ता कुराहरू भयो यसमा। यो के हो त हाम्रो ड्रइङ अर्थात् पुँजी फिर्तासँग सम्बन्धित। भनेपछि व्यवसाय वा व्यवसायका मालिकले व्यवसायबाट कुनै सामग्री वा नगद व्यक्तिगत प्रयोजनको लागि झिक्दछ भने त्यसलाई पुँजी फिर्ता भनिन्छ। उदाहरणका लागि व्यवसायको मालिकले व्यवसायबाट ₹10,000 को सामग्री आफ्नो व्यक्तिगत वा घरआइसी काममा प्रयोग गर्छ भनेदेखि त्यो 10,000ले उसको पुँजीबाट चाहिँ घटाउनु पर्ने हुन्छ भन्ने कुरा चाहिँ भयो है। यसरी ड्रइङ गरेछ भने घटायो, हामीले यसरी नै घटाएको हो नि त यो होइन, जे लगाएछ त्यही अनुसार यसरी घटाउनु पर्ने हुन्छ। जस्तै अब हामीले धेरै ट्रान्ज्याक्सन भएको एउटा हिसाब गरौँ। क्वेसन नम्बर 1 मा एमा के भन्दैछ त, जस्तै हामीले यसमा त जनरल इन्ट्रेस्ट बनाउने हो नि त होइन। रिक्वायर्डमा हामी रिक्वायर्ड माथि लेखौँ न त, यसमा रिक्वायर्ड अन्तर्गत जनरल इन्ट्रेस्ट अथवा भाउचर्स है, जनरल इन्ट्रेस्ट भने चाहिँ अब के भयो त, नम्बर एमा क्यास विथड्राउन बिजनेसबाट झिक्यो के को लागि त, फर पर्सनल युज। अब यस्तो हो कि हामीले यो हिसाब गर्न आवश्यकता छैन, तर किन भन्दाखेरि यहाँ टर्महरू मात्रै फरक छ कि, पर्सनल युज, प्राइभेट युज, डोमेस्टिक युज है। यो हिसाब चाहिँ म गर्दिनँ, किन भन्दाखेरि अब जस्तै हामीले टर्मको बारेमा थाहा हुनुपर्ने हो नि त। जनरल इन्ट्रेस्ट राख्ने त सबै यस्तै हो नि त होइन, हामीले मेन कन्सेप्टमा फोकस गर्छौँ। त्यस कारणले गर्दाखेरि अब हामीले यो क्वेसन चाहिँ नगर्ने होइन यसमा। तर अब यसमा हाम्रो टर्म चाहिँ थाहा हुनुपर्छ कि पर्सनल युज भने पनि हाम्रो के आउँछ, ड्रइङ भएको मानिन्छ। र यसै गरी पर्सनल युज सँगसँगै अरू के आउन सकिन्छ त भन्दा प्राइभेट युजको लागि पनि आउँछ टर्म। अर्को टर्म आउने भनेको के हो त, डोमेस्टिक युज। के हो त, डोमेस्टिक युज। यस्तो टर्महरूलाई चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। डोमेस्टिक युज र अब अघि जस्तै गरेर अब विथड्राउन फर द पर्सनल युज भनेर मानिन्छ। यसरी 3वटा यो टर्महरू हुन्छ नि आयो भनेदेखि हामीले के गर्नुपर्छ, जहिले पनि यो चाहिँ ओनरले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थको लागि र व्यक्तिगत प्रयोजनको लागि चाहिँ लगेको रहेछ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। यसमा चाहिँ हाम्रो के भयो त, यो पर्सनल युज अर प्राइभेट युज अर द डोमेस्टिक युज भने चाहिँ हामीले के बुझ्नुपर्ने भयो, यो दिस इज द ट्रान्जेक्सन रिलेटेड विथ द ओनर। जब चाहिँ कस्तो बेला भन्दा चाहिँ ओनरले चाहिँ केही चाहिँ गुड्स अथवा क्यास अरू ब्याङ्क ब्यालेन्सहरू चाहिँ लगेको रहेछ भनेर चाहिँ हामीले यसरी बुझ्नुपर्छ। यो टर्म चाहिँ हामीले कहिले पनि बिर्सिनु भएन कि, यो टर्म चाहिँ जहिले पनि याद गर्नु पऱ्यो कि। अब हामीले पर्सनल युज भनेर चाहिँ हाम्रो ड्रइङ भनेर थाहा भयो, तर हाम्रो प्राइभेट युज भने के हो र डोमेस्टिक युज भने के हो भनेर थाहै भएन भनेदेखि हामीले त हिसाब गर्न सक्दैनौँ नि त। अब हामी कन्फ्युज हुन्छ नि त। हो यसरी कन्फ्युज नहोस् भनेर यो टर्महरूलाई चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। एउटा हुन्छ पर्सनल युज, प्राइभेट युज र डोमेस्टिक युज हो। यो 3वटा कुराहरूलाई चाहिँ याद गर्नु होला। बरु यसलाई नोट डाउन गर्नुहोस्, यसमा पर्सनल युज, प्राइभेट युज, डोमेस्टिक युज भनेर यसरी। र जस्तै अब हामी अरू कन्सेप्टमा जान्छौँ। त्यो कन्सेप्टमा चाहिँ हाम्रो के छ भन्दा चाहिँ कुनै पनि सम्पत्तिहरू किन्छौँ, तर त्यो सम्पत्तिहरू किन्दा क्यासमा किन्ने हो कि चेकमा किन्ने हो भन्ने कुरा। जस्तै अब पार्टली चाहिँ ब्याङ्क ब्यालेन्सबाट अथवा चेकबाट र पार्टली चाहिँ क्यासबाट भन्ने कुराहरू पनि हामी यहाँ हेर्न जाँदैछौँ नि त। जस्तै कस्तो भन्दाखेरि
हामीले कुनै पनि सम्पत्तिहरू हुन्छ नि खरिद गर्छौँ केमा भन्दा चाहिँ एसिडमा, एसिडहरूलाई चाहिँ केमा पर्चेस गर्छौँ त, क्यासमा कि त ब्याङ्क ब्यालेन्समा अथवा केमा त उधारोमा किन्न सक्छौँ नि त। हो त्यो अवस्थामा चाहिँ हामी हेर्नु, जस्तै कुनै पनि व्यवसायीले स्थिर सम्पत्ति बेच्नलाई नभई उक्त सम्पत्तिलाई प्रयोग गरी आय आर्जन गर्नको लागि खरिद गरेको हुन्छ। यसरी नगदमा कुनै पनि सम्पत्ति खरिद गर्दा जति रकम बराबरको सम्पत्ति आएको हो उक्त सम्पत्ति खातालाई डेबिट गरी नगद खातालाई क्रेडिट गर्नुपर्दछ भन्ने कुरा रहेको छ। भने चाहिँ हामीले के गर्छ भन्दाखेरि क्यासमा चाहिँ के किन्दाखेरि एसिड किन्दाखेरिको जर्नल इन्ट्रिज भने चाहिँ के भन्दाखेरि नगदमा खरिद के को त सम्पत्तिको, अर्थात् पर्चेज अफ एनी एसेट्स इन द क्यास भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ यसमा है। पर्चेज अफ एसेट्स इन क्यास हो। यस्तो अवस्थामा हामीले जर्नल इन्ट्री गर्ने भनेको के हो भन्दा चाहिँ जे आउँछ नि हाम्रो सम्पत्ति, हाम्रो त अब रियल अकाउन्ट भयो, जे आउँछ त्यसलाई हामीले के गर्छौँ डेबिट गर्छौँ। अर्थात् हाम्रो के हुन्छ त एसेट्स अकाउन्ट डेबिट कतिले, जस्तो जति एमाउन्टले आउँछ नि हो त्यतिले, र टु हाम्रो के जान्छ त यदि क्यासमा किनेको हो भनेदेखि के जान्छ क्यास जान्छ। र कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि क्यासबाट मात्र नभएर चाहिँ ब्याङ्क ब्यालेन्सबाट पनि पे गरेर आउँछ। ब्याङ्क ब्यालेन्सको कुरा चाहिँ कतिखेर आउँछ भन्दा चाहिँ वेन त्यहाँ चाहिँ चेकको टर्म आउँछ नि, के हुन्छ चेकको कुरा गरेको छ भनेदेखि, यदि क्वेसनमा चेक भनेर भनेको छ भनेदेखि त्यो अवस्थामा हामीले के बुझ्नुपर्छ भन्दाखेरि त्यो ट्रान्जेक्सन चाहिँ ब्याङ्क ब्यालेन्सबाट चाहिँ पेड गरेको अथवा ब्याङ्क ब्यालेन्समा चाहिँ रिसिभ भएको भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। यसरी हामीले यदि क्यासबाट पनि प्लस चेकबाट पनि अर्थात् हाम्रो ब्याङ्क भनेर चाहिँ यसरी हामीले क्रेडिट गर्नुपर्ने हुन्छ। हो हामीले यही कन्सेप्टसँग सम्बन्धित एउटा ठ्याक्कै इक्जाम्पल हेरौँ। जस्तै यहाँ भन्दैछ यसमा प्लान्ट एन्ड मेसिनरी पर्चेस गर्यो, कतिको लागि पर्चेस फर रुपिज 2,50,000 को लागि पर्चेस गरेछ है। अन व्हिच जहाँ चाहिँ के छ त अन व्हिच रुपिज 2 लाख पेड बाई चेक एन्ड रेस्ट बाई क्यास, बाँकी चाहिँ कतिमा त क्यासमा। भनेपछि हामीले यसले रिक्वायर्ड गर्दैछ जर्नल इन्ट्रिज बनाऊ भनेर, रिक्वायर्ड के छ यसमा जनरल इन्ट्रिजहरू। जसमा अब हाम्रो जनरल इन्ट्री चाहिँ के छ त यसमा, अब हामीलाई आएको भने के हो त प्लान्ट एन्ड मेसिनरी चाहिँ किन्यो रे 2,50,000 बराबरको है। 2,50,000मा किनिसकेपछि जुन 2 लाख बराबर चाहिँ चेकबाट दियो भन्ने बित्तिकै केबाट दिएछ ब्याङ्कबाट दिएछ भने चाहिँ हामीले क्रेडिट साइडमा के गर्नुपर्ने भयो ब्याङ्क गर्नुपर्ने भयो। र रेस्ट बाँकी चाहिँ हामीले के गर्यो त क्यासबाट दियो रे भनेपछि 2,50,000 मध्ये 2 लाख चाहिँ ब्याङ्कबाट दिएपछि अब बाँकी 50,000 हामीले केबाट दिन्छौँ त क्यासबाट, कति 50,000। यसरी हाम्रो यो जर्नल इन्ट्री पास गर्नुपर्ने हुन्छ। यसमा हाम्रो जस्तै के आयो त भन्दा प्लान्ट एन्ड मेसिनरी, प्लान्ट एन्ड मेसिनरी र हाम्रो कति बराबरको आयो त प्लान्ट एन्ड मेसिनरी डेबिटमा 2,50,000 बराबरको। र यसरी हाम्रो के गयो त एउटा क्यास गयो, क्यास अकाउन्ट क्रेडिटेड, र अर्को के गयो त ब्याङ्क अकाउन्ट क्रेडिटेड। र हाम्रो क्यास कति छ त ब्याङ्कमा गएको भनेको 2 लाख बराबर दियो रे, र बाँकी रिसिट भने चाहिँ बाँकी के भयो त भन्दाखेरि यो 2,50,000 माइनस 2 लाख गर्दाखेरि कति बस्छ त 50,000 बस्छ नि होइन। हो यो 50,000 चाहिँ क्यासबाट दियो रे भन्ने कुरा गर्छ है। यसरी हामीले यसमा न्यारेसन पनि लेख्नुपर्ने हुन्छ। बिङ प्लान्ट एन्ड मेसिनरी purchased and paid some by cash
एन्ड सम बाई चेक भन्ने कुरा रह्यो है। यसरी चाहिँ हाम्रो यो जनरल इन्ट्री यो एसिड किन्दाखेरि, एसिड पनि केमा किन्दाखेरि त क्यासमा र ब्याङ्कमा किन्दाखेरि यो भयो हाम्रो नर्मल ट्रान्जेक्सन जुन हामीले क्यासमा किनेछ। यदि यो एसिड नै क्रेडिटमा किनेको भए के गर्थ्यो त, उधारोमा किनेको भए हामीले है। यसमा जस्तै यही इन्ट्रेस्टलाई हामीले हेर्दाखेरि इफ क्रेडिटमा पर्चेस गरे भए के गर्थ्यो त, उधारोमा चाहिँ त्यो सम्पत्ति किनेको भए के गर्थ्यो त, क्रेडिटमा पर्चेस गरेको भएदेखि हामीले जुन हाम्रो के हुन्छ डेबिट साइडमा चाहिँ प्लान्ट एन्ड मेसिनरीलाई राख्छौँ जति आउँछ नि हो, र हाम्रो क्रेडिट साइडमा चाहिँ के हुन्छ त भन्दा क्रेडिटर्स अकाउन्ट हुन्छ। क्रेडिटर्स अकाउन्ट जोबाट चाहिँ हामीले हामीले उधारोमा किनेको हो नि त, के हो त यो उधारोमा किनेको हो। र हामीले क्रेडिटर्स अथवा हामीले के गर्छौँ यसलाई सन्ड्री क्रेडिटर्स पनि भन्छौँ। र यदि क्वेसनले हामीलाई जुन क्रेडिटर्सको नाम दिएछ जस्तै हरिबाट किनेको हो भनेदेखि हामी के गर्छौँ त यसलाई क्रेडिटर्स अथवा सन्ड्री क्रेडिटर्स नलिकन टु हरिज एकाउन्ट भनेर चाहिँ हामीले यसरी क्रेडिट साइडमा हरिलाई राख्थ्यौँ। यसरी चाहिँ एकदम इजी तरिकाबाट चाहिँ हामीले क्रेडिटमा किन्दाखेरि, उधारोमा किन्दाखेरि र क्यासमा किन्दाखेरि, क्यासमा पनि नभएर अब कहिलेकाहीँ ब्याङ्क ब्यालेन्सबाट नि किन्दाखेरि जस्ता चाहिँ हामीले यसमा जनरल इन्ट्री यसरी पास गर्नुपर्ने हुन्छ। जस्तै हामी एउटा यससँग सम्बन्धित एउटा के हेरौँ त, एक्जाम्पल हेरौँ त। क्रेडिटमा प्लान्ट एन्ड मेसिनरी चाहिँ क्रेडिटमा पर्चेस गरेको खण्डमा प्लान्ट एन्ड मेसिनरी पर्चेस फर कतिको लागि रुपिस 2,50,000 2,50,000 बराबरको लागि कोबाट भन्दाखेरि यसरी फ्रम खाइती एन्ड कम्पनी अफ विराटनगर हो। यस अवस्थामा अब हामीले के गर्नुपर्ने त जनरल इन्ट्री चाहिँ पास गर्नुपर्ने भयो। अब हामीलाई के आइरहेछ त, यो रियल एकाउन्ट अन्तर्गत प्लान्ट र मेसिनरी चाहिँ आइरहेको छ नि त हो। त्यस कारणले गर्दाखेरि जे आउँछ त्यसलाई हामी डेबिट साइडमै राख्छौँ। हाम्रो के आउँदैछ त प्लान्ट एन्ड मेसिनरी। प्लान्ट एन्ड मेसिनरीलाई हामी डेबिट गर्छौँ कति बराबरको 2,50,000 बराबरको। र अब हामीले यो अब हाम्रो क्वेसनले के गर्छ भन्दा चाहिँ हामीले उधारोमा किनेको हो कि कम्पनीले यो न अब क्यासमा किनेको हो कि भनेर थाहा पाउनको लागि चाहिँ अब हामीले एउटा एजुम्सन लिनुपर्ने हुन्छ कि यदि हामीलाई क्वेसनले क्यासमा पनि भनेको छैन र क्रेडिटमा पनि भनेको छैन, तर हामीलाई यदि यसरी यो जुन हाम्रो क्रेडिटर्सको नाम दिएछ कोबाट किनेको भनेर यसरी नाम दिन्छ भनेदेखि यस्तो अवस्थामा हामीले चाहिँ अलवेज के एजुम गर्नुपर्छ त क्रेडिटमा चाहिँ किने रहेछ, अर्थात् उधारोमा चाहिँ यो सम्पत्ति चाहिँ किनेको रहेछ प्लान्ट एन्ड मेसिनरी भनेर बुझ्नुपर्ने हुन्छ। त्यसैले अब यस्तो अवस्थामा हामीले जनरल इन्ट्रिज पास गर्ने भनेको के हो त प्लान्ट एन्ड मेसिनरी एकाउन्ट डेबिट टु हाम्रो के हुन्छ यो हाम्रो जहाँबाट किनेको नि यो साहुहरूको नाम लेख्नुपर्ने हुन्छ। ख्याति एन्ड कम्पनी एकाउन्ट कति हुन्छ त्यो पनि 2,50,000 बराबरकै। र हाम्रो यसमा न्यारेसन लेख्न सक्छौँ बिङ प्लान्ट एन्ड मेसिनरी के गर्दा पर्चेस गऱ्यौँ केमा क्रेडिटमा पर्चेस अन क्रेडिट अर्थात् उधारोमा चाहिँ यसरी पर्चेस गऱ्यो है।
हामीले यसरी जनरल इन्ट्रेस्ट राख्नुपर्ने हुन्छ कि चाहे त्यो अनि अन्य कुनै सम्पत्ति किन नहोस्, जस्तै फर्निचर भयो भने, फिक्चर भयो भने, जेसुकै भयो भने हामीले जनरल इन्ट्रेस्ट पास गर्दाखेरि राख्ने भनेको यस्तै हो। र हाम्रो त्यो एउटा हामीले ध्यान दिनुपर्ने कुरा भनेको यदि हामीलाई क्वेसनले क्यासमा किने हो कि अब त्यसै गरी क्रेडिटमा किने हो भनेर छुट्याएको छैन। तर यदि यसरी नाम दिन्छ क्रेडिटर्सको भन्दै त्यस्तो अवस्थामा हामीले के आजम गर्नुपर्छ त, अलवेज यो चाहिँ क्रेडिटमा नै पर्चेस गरेको रहेछ भनेर। तर यदि यो क्रेडिटर्सको नाम पनि दिएको छ तर क्वेसनले हामीलाई अन क्यासमा किनेको छ है भनेर भनेको छ भनेदेखि त्यस्तो अवस्थामा यो चाहिँ के भन्नुपर्छ मान्नुपर्छ भन्दाखेरि क्यासमा नै बेचेको भनेर मान्नुपर्छ। किनभने क्वेसनले नै स्पेसिफिक तोकेर भनेको छ नि त क्यासमा नै किनेको हो भनेर। हो त्यस्तो भयो। यो भनेको हाम्रो नर्मल ट्रान्जेक्सन, यस्तो ट्रान्जेक्सन जसमा चाहिँ हामीले जस्ट पर्चेस मात्रै गरेको छौँ, जहाँ डिस्काउन्ट पनि छैन है, त्यो कुराहरू भयो। र अब चाहिँ हामी आजको भिडियोमा कन्सेप्टहरू यति नै गर्छौँ। र हामीले अब नेक्स्ट भिडियोमा पढ्ने भनेको जस्तै सेल्स अफ द एसेट्स इन द क्यास, कुनै पनि सम्पत्तिलाई हामीले क्यासमा बेच्दा के हुन्छ र त्यसबाट आउने नाफा तथा नोक्सान, सम्पत्तिहरू बेच्दाखेरि नाफा कसरी पत्ता लगाउने, घाटा कसरी पत्ता लगाउने, र अब प्रफिट कति भयो भनेर थाहा भइसकेपछि अब यसलाई कसरी ट्रिटमेन्ट गर्ने, कहाँ चार्ज गर्ने यसलाई, र पर्चेस गर्दा पनि अब कति डिस्काउन्ट दियो, र पर्चेस रिटर्नहरूको केसहरू हेर्छौँ। पर्चेस पनि अब हाम्रो क्यासमा पनि हुन सकिन्छ र के पनि हुन सकिन्छ, क्रेडिटमा पनि हुन सकिन्छ। हो त्यस्तो कुराहरूलाई पनि हामी हेर्छौँ। र यसै गरी अनि हामीले अरू जनरल इन्ट्रेस्ट हुन्छ नि, जस्तै एडजस्टमेन्टहरू हुन्छ नि, हो त्यो सबै पनि पास गर्छौँ। जस्तै यो सामानहरू बेच्दा पनि क्रेडिटमा बेच्दा सेल्स रिटर्नको कुराहरू भयो। र यसरी क्रेडिटरलाई चाहिँ केही महिनापछि हामीले जुन किनेको हुन्छ नि, हो किनेको केही महिनापछि बेच्दाखेरि त्यो सेटलमेन्ट गर्दाखेरिको जनरल इन्ट्रेस्टहरू भयो। र त्यस्तोहरू कुराहरू चाहिँ हामी हेर्छौँ। तर हामी आजलाई यति नै गर्छौँ। यसमा हामीले आज यो जनरल इन्ट्रेस्टहरू पास गरौँ। यो जुन जनरल इन्ट्रेस्टहरू हामीले पढाएको छ नि, हो त्यो सबै चाहिँ हजुरहरूले चाहिँ एकपल्ट चाहिँ रिभ्यू गर्नु हो क्या, मजाले प्र्याक्टिस गर्नु 2-3 चोटि नबुझिन्जेलसम्म। बरु बुझेन भनेदेखि अनि अझै बरु दोहोऱ्याइ हेर्ने यो भिडियो, यसमा पढाएको कसरी छ भनेर बुझेन भने। र यदि मैले चाहिँ अब कुनै पनि कन्सेप्टहरू कभर गरेन भनेदेखि कभर गरिदिनु होला भनेर कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ। यसमा जस्तै प्रोभिजनहरू हुन्छ नि, अब यसमा एडजस्टमेन्ट कसरी गर्ने, र जस्तो अब हाम्रो यहाँ फाइनल एकाउन्टसँग सम्बन्धित कन्सेप्टहरू पनि पढ्नुपर्ने हुन्छ, त्यो हामी बिस्तारै पढ्छौँ। हो त्योसँग सम्बन्धित कुराहरू पनि सोध्न सक्नुहुनेछ यदि हजुरहरूले अलरेडी त्यस बारेमा केही नलेज छ भनेदेखि। र हामीले चाहिँ आजलाई चाहिँ यति नै गर्छौँ। धन्यवाद।